नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सामाजिक सञ्जाल असामाजिक बन्ने बाटोमा सामाजिक सद्भाव हट्काउनेदेखि हिंसात्मक गतिविधि बढाउन सामाजिक सञ्जालको दुरुपयोग बढ्दै। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस यसोजभित्र तीन दिने भ्रमणका लागि नेपाल आउँदै शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्ने। विश्व बैङ्कबाट 10 करोड डलर सहुलियत ऋण र 30,84,000 डलर अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि खारेज। विद्यालय र क्याम्पसमा 10 बस दसैँमा प्रयोग गर्ने व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन। यातायात व्यवस्थापनमा प्रक्रियागत झमेला रहेको मन्त्री ज्वालाको भनाइ। दुर्गम जिल्लाहरूमा अत्यावश्यक खाद्य वस्तुहरूको पर्याप्त व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अस्वाभाविक मूल्य वृद्धि र गैर कानुनी भण्डार रोक्न जोड। क्वान्टम डट्समा अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान। क्वान्टम डट्स टिभी स्क्रिन र क्यान्सर उपचारमा प्रयोग हुने। र अन्तर्राष्ट्रिय एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता आज भारतमा सुरु हुँदै पहिलो खेलमा साबी विजेता इङ्ल्यान्ड र उपविजेता न्युजिल्यान्ड भिड्ने। अब समाचार विस्तारमा। सूचना र सञ्चारको विश्वव्यापी विकासका कारण सामाजिक विकासको मार्ग फरक तरिकाबाट कोरिन थालेको छ। यसैगरी सामाजिक सञ्जाल प्रयोग गर्नेको संख्या दिन प्रतिदिन बढ्दैछ, जुन सकारात्मक पनि हो। तर पछिल्लो समय सामाजिक सद्भाव भड्काउनेदेखि हिंसात्मक गतिविधि बढाउन सामाजिक सञ्जालको दुरुपयोग पनि उत्तिकै बढ्दो छ। एक रिपोर्ट। केही समय अघि धरानमा केही व्यक्तिले गोरु काटेर मासु खाएको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भयो। आक्रोशित पक्षले धरानमा प्रदर्शन गरे। हिंसा भड्काउन लागि परेकाहरूले धरान काउन्टर प्रदर्शन गर्ने भने प्रशासनले तत्काल निषेधाज्ञा लगायो। फलत स्थानीय प्रशासन र धरानवासीले संयमता अपनाउँदा जातीय र धार्मिक द्वन्द्वको सम्भावित दुर्घटना तत्काललाई टर्यो। यसरी घटना हुनुमा सामाजिक सञ्जालको दुरुपयोग नै प्रमुख कारक थियो। धरान घटना मत्थर हुन नपाउँदै फेरि यस्तै प्रकृतिको घटना बाँकेको नेपालगञ्जमा पनि दोहोरिएको छ। सामाजिक सञ्जालको प्रयोग कतिसम्म संवेदनशील छ भन्ने नेपालगञ्जमा उत्पन्न तनावले प्रस्ट्याएको छ। सामाजिक सञ्जालमा लेखिएको जथाभावी टिप्पणीले बाँकेमा हिन्दू र मुस्लिम समुदाय आमुन्ने सामुन्ने भएका छन्। जुनसुकै बेला दङ्गा भड्किने खतरा उत्पन्न भएपछि स्थानीय प्रशासनले मङ्गलबारदेखि नेपालगञ्ज उपमहानगरपालिकाभित्र अनिश्चितकालीन कर्फ्यू लगाएको छ। असोज 11 गते मोहम्मद डेमा नैरैनापुरका एक युवाले इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मद बारे सामाजिक सञ्जालमा आलोचनायुक्त स्ट्याटस लेखे। धार्मिक विषयमा गरिएको उक्त टिप्पणीबाट मुस्लिम समुदाय तरङ्गित हुन पुग्यो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सराफत खानको नेतृत्वमा स्ट्याटस विरुद्ध नेपालगञ्जमा प्रदर्शन सुरु भयो। प्रदर्शनका क्रममा टायर बाल्ने अर्को समुदायप्रति उग्र नाराबाजी गर्ने क्रम चलिरह्यो। यसको प्रतिकारका रूपमा भन्दै अर्को पक्ष पनि विरोधमा उत्रिएपछि झडपको अवस्था आयो। सामाजिक सञ्जालमा लेखेकै कारण यो घटनाले कर्फ्यू लगाउनु पर्ने सम्म अवस्था पुर्यायो। आखिर सामाजिक सञ्जालको प्रयोगले हाम्रो समाज कता पुग्दैछ? नेपाल चाहिँ एउटा सहिष्णुता अवलम्बन गरेको मुलुक हो। यहाँ सबै हामीले जात धर्म सबै पक्षलाई चाहिँ समान रूपमा सम्मान गर्ने गरेका छौँ। त्यो सम्मानको सबैले पालना गर्नुपर्छ। मुख्य कुरो संविधान र कानुनले नागरिकलाई मौलिक हकको अन्तर्गत सूचनाको हकको अधिकार दिएको छ। आफूलाई कुनै जान्न मन लागेको कुरो राज्य प्रणाली वा अन्य कुनै निकायबाट सूचनाको हक प्रयोग गरेर प्राप्त गर्न सकिन्छ। यस्ता प्रत्येक नागरिकले एक प्रकारले आफ्नो मन खुसी केही गर्ने भन्दा पनि मूलत राज्य प्रणालीसँग सूचना प्राप्त गरेर अगाडि बढ्नुपर्छ। सामाजिक सञ्जाल अहिले राजनीतिक, सामाजिक, धार्मिक र अर्थतन्त्रलाई नै चुनौती दिन सक्ने अवस्थामा पुगेको छ। यसबाट सामाजिक सञ्जालका प्रयोगकर्ता, नियामक निकाय र सरकार यसको प्रयोग र नियमनमा संवेदनशील हुनुपर्ने
भएको छ। सोसियल मिडिया प्रयोग गरेर आपत्तिजनक अभिव्यक्तिहरू आपत्तिजनक सामग्री राखेछ भने साइबर अपराध को पनि कतिपय सन्दर्भमा र मुलुकी फौजदारी कानुनका पनि कतिपय दफा आकर्षित हुने गरी कारवाही भएका छन्। सञ्चार माध्यम र सञ्चारकर्मीबाट त्यसरी भएका कुरालाई त काउन्सिलले नै निगरानी गरिरहेछ। होइन, विभिन्न खालका एउटा चाहिँ सचेतना कार्यक्रमहरू गर्ने र हाम्रो कारवाही खास गरी सञ्चार माध्यमको सन्दर्भमा चाहिँ त्यस्ताका पोस्टहरू हटाउनको लागि चाहिँ आग्रह गर्ने यो खालको हुँदै आएको छ। र अर्को चाहिँ जनमानसमा चेतनामूलक कार्यक्रम गर्नको लागि चाहिँ एकमुष्ट प्रयास को गृहकार्य भइरहेछ। अहिले सामाजिक सञ्जालमा जसले जे गरे पनि हुन्छ, जे लेखे पनि हुन्छ भन्ने मनोविज्ञान हावी हुँदै गएको छ। राजनीतिले उब्जाएको नैराश्यता अनि बढ्दो बेरोजगारीले सामाजिक सञ्जालमा घृणायुक्त आक्रोशको बाढी चल्न थालेको छ। यसमा प्रयोग हुने भाषा र शैली पढ्न र हेर्न सकिने खालका छैनन्। बोलीचालीमा उच्चारण गर्नै नसकिने र सामाजिक सद्भाव नै खलबलाउने किसिमका टिक्का टिप्पणीले समाजलाई नै विभाजित गर्ने बाटोतर्फ डोर्याएको छ, जुन डरलाग्दो सङ्केत हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा मुलुकमा भएका पछिल्ला गतिविधिबारे छलफल भएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयका महासेनानी रामकाजी थापाले जारी गरेको प्रेस विज्ञप्तिमा धार्मिक र साम्प्रदायिक असहिष्णुता बढाउने गतिविधि लगायतका विषयमा छलफल भएको उल्लेख छ। परिषदका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा परिषदको सचिवालय सिंहदरबारमा बसेको बैठकमा सुरक्षा चुनौती समाधानका विषयमा छलफल भएको थियो। पछिल्ला केही दिनहरूमा देशका केही स्थानहरू धार्मिक साम्प्रदायिक असहिष्णुता बढाउने प्रकृति भएका गतिविधिहरू, विभिन्न प्रदेशहरूको सुरक्षा स्थिति, बढ्दो सामाजिक सञ्जालको दुरुपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटनाहरू तथा त्यसको समाधान र न्यूनीकरणका लागि अप्नाउनुपर्ने भावी रणनीति सम्बन्धी विषयमा समेत छलफल भएको विज्ञप्तिमा उल्लेख छ। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश चरण महत, परराष्ट्र मन्त्री एनपी साउद, राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्कर दास बैरागी, मुख्य सचिव वैकुण्ठ अर्याल, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिव किरण राज शर्माको उपस्थिति थियो। बैठकमा वर्तमान अन्तर्राष्ट्रिय क्षेत्रीय राष्ट्रिय सुरक्षा वातावरणको समीक्षा पनि गरिएको थियो भने राष्ट्रिय सुरक्षा परिषदको 5 वार्षिक प्रतिवेदन स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि भएको छ। यसैबीच सामाजिक सद्भावना खलबलाउने खालका सामग्री प्रकाशन वा प्रसारण नगर्न नेपाल प्रहरीको साइबर ब्युरोले आग्रह गरेको छ। पछिल्लो समय भइरहेको सामाजिक सञ्जाल तथा अनलाइन माध्यमको दुरुपयोगले जातीय धार्मिक र साम्प्रदायिक सद्भावना मा खलल पुर्याउने राष्ट्रिय सुरक्षा राष्ट्रियतामा आज पुग्ने तथ्यहीन विषय वस्तु एवं व्यक्तिको प्रतिष्ठा आत्मसम्मानमा ठोस पुर्याउने गतिविधि बढ्नका कारण यस्तो नगर्न आग्रह गरेको हो। त्यस्तै जातीय भेदभाव, छुवाछुत, श्रमप्रति अपहेलनाका साथै शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढुवा दिने सामग्री प्रकाशन तथा प्रदर्शन नगर्न नगराउन पनि नेपाल प्रहरी साइबर ब्युरोले अनुरोध गरेको छ। प्रचलित कानूनले रोक लगाएका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गरेको पाएमा कानून बमोजिम कारवाही गरिने चेतावनी समेत प्रहरीले दिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमण आउने हुनुभएको छ। महासचिव गुटेरस यही असोज महिनाभित्र नेपाल आउनु लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरले जानकारी दिनुभयो। उहाँका अनुसार महासचिव एन्टोनियो 3 दिन नेपाल बस्नुहुनेछ। नेपाल भ्रमणका क्रममा महासचिवले शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्ने कार्यक्रम छ। त्यस्तै जलवायु परिवर्तन र अति कम विकसित मुलुकका विषयमा पनि छलफल गर्ने नेता गजुरले जानकारी दिनुभयो। 29 भदौमा संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका गएका बेला महासचिव गुटेरसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। गुटेरसको भ्रमणले नेपालसँग सम्बन्धित विभिन्न विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गर्न सहयोग पुग्ने माओवादी केन्द्रका नेताहरू बताउँछन्। यसअघि 2008 अक्टोबरमा तत्कालीन महासचिव बान की मुन काठमाडौँ आउनुभएको थियो। शान्ति प्रक्रियामा आएपछि भएको निर्वाचनबाट त्यति बेला माओवादीको सरकारमा पुगेको थियो। त्यति बेला पनि प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हालै अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घको महासभामा भाग लिएर
फर्किनु भएका प्रधान ती प्रचण्डले महासचिव गुटेरेसको भ्रमणबारे मंगलबार पार्टी पदाधिकारीलाई पनि जानकारी दिनुभएको थियो। संयुक्त राष्ट्रसङ्घ नेपालको साइनो खास गरी शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रिया अनि अन्य आर्थिक सामाजिक विकासका मुद्दाका कारण गहिरो गरी जोडिएको छ। नेपालमा एक दशक चलेको माओवादी सशस्त्र द्वन्द अन्त्य भए लगत्तै यहाँको शान्ति प्रक्रियामा राष्ट्रसङ्घ प्रत्यक्ष तथा प्रोक्ष संलग्न रह्यो। राष्ट्रसङ्घीय नियोग अनमिन नेपालमा सन् 2007 देखि 2011 रह्यो। त्यसपछि पनि शान्ति प्रक्रियासँग जोडिएका सत्य निरूपण अनि बेपत्ता पारेकाहरूको छानबिनको विषयलाई राष्ट्रसङ्घीय निकायहरूले बारम्बार उठाउने गरेका छन्। सरकारले विश्व बैङ्कबाट 10 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 30,84,000 डलर अनुदान सहायताका स्वीकार गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण तथा अनुदान सहायताका स्वीकार गर्ने निर्णय गरेको हो। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडलाई सरकारबाट सन् 2021-23 वार्षिक बजेट योगदान वापस 7,75,533 डलर बराबरको रकम भुक्तान गर्न स्वीकृति दिने र राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय पनि गरेको छ। इसी मोडलाई नेपाल सरकारबाट सन् 2021-23 वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र बायोलेटर कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। सरकारले सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्च स्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिएको छ। सहित दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 पनि सङ्घीय सरकारमा पेश गर्न स्वीकृति दिने, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। प्रतिनिधि सभाको पूर्वाधार समितिले दशैंका बेला विद्यालय र क्याम्पसका बस खाली हुने भएकाले त्यसमा सरकारले आवश्यक सहयोग गरी मुख्य शहरबाट विद्यार्थी र अभिभावकलाई गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले विद्यालय र क्याम्पसका बस दशैंमा प्रयोग गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। विशेषतः त्यस्ता बसमा विद्यार्थी निशुल्क घरसम्म पुग्ने व्यवस्था मिलाउन भौतिक मन्त्रालयले पहली कदमी गर्नुपर्ने कुरा समितिमा सहभागी सांसदहरूले उठाएका थिए। बैठकमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले सरकारले चाडपर्वको मुखमा आएर राजमार्ग मर्मतका लागि बजेटको अभाव छ भनेर गैरजिम्मेवार बन्न नहुने बताउनुभयो। उहाँले यात्रुहरूलाई सहज हुने गरी यातायातको आवश्यक व्यवस्था मिलाउनु पनि सरकारलाई सचेत गराउनु भयो। समितिको बैठकमा मन्त्रीदेखि सचिवदेखि हामी सबै जम्मा भएर चर्चा कहाँको गर्ने, चिन्ता कहाँ व्यक्त गर्ने भन्दाखेरि राष्ट्रिय राजमार्गहरूलाई, मेची महाकाली हाइवेहरूलाई, राष्ट्रिय गौरवका योजनाहरूलाई दसैँमा कसरी सुचारू गर्ने भन्ने विषयमा बसेर छलफल गर्नुपर्ने, योभन्दा विडम्बना अझै त्यसमा पनि अघि माननीय मन्त्रीजीले एउटा वाक्य प्रयोग गरिहाल्नुभयो, बजेटको अभाव छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकासका लागि सरकारले पुँजी नै परिचालन गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले एउटै परियोजनामा अर्ब बजेट विनियोजन गर्ने तर त्यसको परिचालन नहुने कुराले मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भएकोले यसतर्फ गम्भीर बन्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। भन्न एउटा परियोजनामा गएर 1 अरब पैसा राख्नु भएको छ, अर्को परियोजना 20 लाख छ, त्यसको टेन्डर निकाल्ने कि ननिकाल्ने तपाईँहरू अन्योलतामा हुनुहुन्छ, गर्दा पुँजी जति गएर थुप्रिएको छ यता पूर्वाधार या निर्माण क्षेत्रको रकम, भनेपछि अर्थतन्त्र भाइब्रेट भयो कि भएन, यति मात्रै सामान्य तालमेल नमिलाउने हामी कसरी राज्य सञ्चालन गर्दैछौँ।
भौतिक पूर्वाधार तथा यातायात मंत्री प्रकाश ज्वालाले चाडपर्व लक्षित सड़क मर्मत सम्भारका लागि बजेटको अभाव रहेको भन्दै यातायात व्यवस्थापनको काम भने जस्तो हुने अवस्था नरहेको बताउनुभयो। चाडपर्व अघि नै सड़क र यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि गर्न पर्ने प्रक्रियागत झमेला समेत रहेको उहाँको भनाइ छ। जानकारी छ अब कतिपय कुराहरू बजेटको अभावले गर्दाखेरि भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। त्यसका बावजुद पनि हाम्रो जे हामीसँग जे स्रोत छ त्यो स्रोतलाई चाहिँ अत्यधिक प्रयोग गरेर सडक मर्मत सम्भार गर्ने कुरा, खाल्डाखुल्डीलाई चाहिँ व्यवस्थित गर्ने कुरा र यातायात सहज र सुचारु गर्ने कुरामा आफूले निर्माण गर्नुपर्ने कुरा, समन्वय गर्नुपर्ने कुरा, सहजीकरण गर्नुपर्ने कुरा, सबै कुराका निम्ति मन्त्रालय गम्भीर छ। मन्त्री ज्वालाले दशैं अघि नै बसको टिकटका लागि अग्रिम बुकिङ खुल्ला गर्ने जानकारी दिनुभयो। टिकट बुकिङका सन्दर्भमा चाहिँ मैले भनि पनि सकेँ, हामी यसमा सिरियस पनि छौँ। बिचौलिया प्रवृत्तिलाई नियन्त्रण गर्नका निम्ति, त्यसमा अनुगमनलाई बलियो बनाउन, एउटा भरपर्दो बनाउनका लागि र अग्रिम बुकिङ खुला गर्ने, त्यसपछि चाहिँ त्यसलाई सहज कसरी गर्ने, लामो लाइन लाग्नुपर्ने अवस्था नहोस्, त्यसपछि आएर यात्रुहरूले चाहिँ टिकट लिनेका निम्ति पनि दुःख व्यवहार नपरोस्। सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नभएकाले संशोधनको तयारीमा रहेको मन्त्री ज्वालाको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले काङ्ग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने टिप्पणी गर्नुभएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा जनकपुर धाम पुग्नुभएका अध्यक्ष नेपालले बुधबार आयोजित कार्यक्रममा काङ्ग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने टिप्पणी गर्नुभएको हो। नेपालले अहिलेको संरचना र शक्ति सन्तुलन मिलाउन काङ्ग्रेस अपरिहार्य भएको भन्दै प्रधानमन्त्री बन्ने भनेर कसैले मुख मिठ्याउन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले केही राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको टिप्पणी गर्नुभयो। अहिले हाम्रो सहमतिबाट पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँको र उहाँले केही राम्रा काम पनि गर्न खोज्नु भएको छ र त्यो प्राप्त भए त्यसको निम्ति हामीले उहाँलाई सहयोग पनि गर्नुपर्छ, उहाँलाई दबाब पनि दिनुपर्छ, उहाँलाई उत्प्रेरित पनि गर्नुपर्छ र यसको निम्ति गठबन्धनको तर्फबाट हाम्रो पार्टी सहयोगी भूमिका खेल्न या आवश्यक प्रभावकारी भूमिका खेल्न तयार छ। अध्यक्ष नेपालले सरकारलाई कमजोर बनाउन नचाहेको स्पष्ट गर्दै काङ्ग्रेस पनि यही सरकारको पक्षमा रहेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गलत मनसायले देशमा विद्वेष फैलाउने कार्य भइरहेको बताउनु भएको छ। बुधबार विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले धार्मिक साम्प्रदायिक अतिवाद र विद्वेष फैलाउने काम देश र जनताको हितमा नहुने भएकाले सरकार संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। उहाँले गलत अभिष्ट पुरा गर्न केही मान्छेहरू प्रयासरत रहेको भन्दै नेपाली जनता यस्तो कुरामा नलाग्ने विश्वास व्यक्त गर्नुभयो। यस प्रकारका घटनाले भएको क्षति नेपाली जनता धेरै पटक भोगिसकेकाले दण्ड बढाउने काममा लाग्न नहुने अध्यक्ष ओलीको भनाइ थियो। उहाँले बहुजाति, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देशको राष्ट्रिय सम्पदा भएकोले संरक्षण गर्नुपर्ने भएकाले विद्वेष फैलाउने देशलाई द्वन्द्वतर्फ लग्ने कार्य सह्य नहुने चेतावनी दिनुभयो। अर्को एक प्रसङ्गमा अध्यक्ष ओलीले कोशी प्रदेशमा दलहरूलाई मध्यावधि चुनावतर्फ नजान आग्रह गर्नुभयो, तर एमाले जुनसुकै बेला जस्तो सुकै चुनावबाट भाग्ने र नस्किने उहाँको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले प्रबुद्ध व्यक्ति समूह इपिजीले बुझाएको प्रतिवेदन नेपाल सरकारले ग्रहण गर्नुपर्ने बताउनु भएको छ। इपिजीका सदस्य समेत रहनुभएका उपाध्यायले भारतले स्वीकार नगरे पनि नेपाल सरकारले प्रतिवेदन गर्नुपर्ने बताउनु भएको हो। बुधबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपाध्यायले
प्रतिवेदन ग्रहण गरे दुई मुलुकबीचमा देखिएको सबै समस्या समाधान हुने दावी समेत गर्नुभयो। दुई मुलुकबीचको खुल्ला सीमाका कारण नेपालको राष्ट्रियता नै धरापमा पर्ने अवस्था आएको औलादै उहाँले त्यसको निराकरण गर्नका लागि पनि नेपाल सरकारले प्रतिवेदन एकतर्फी रूपमा ग्रहण गरेर भए पनि दुई मुलुकबीच देखिएको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको चाहिने भारतको सम्बन्ध स्थापित गर्नु पर्यो भनेर चाहिँ हामीहरूले इपिजी भन्ने एउटा चाहिँ प्रबन्ध समूहको बैठक बनाइयो, बैठक गरियो, बैठकमा रिपोर्ट तयार गर्यो। तर त्यो रिपोर्टलाई पनि भारतीय पक्षले स्वीकार गर्न मानेन भन्दैमा नेपाल सरकारले पनि स्वीकार नगर्ने अथवा नेपाल सरकारले नबुझ्ने भन्ने कुरा हुँदैन। अहिले पनि त्यो नेपाल सरकारले त्यसलाई पहिले त बुझ्नु पर्छ, नेपाल सरकारले लिनु पर्छ। दुई मुलुकको सहमतिमा विद्यमान समस्या समाधान गर्न तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2072 साल फागुन 7 गते प्रबुद्ध व्यक्ति समूह इपिजी गठन गरेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी आर्थिक वर्षभित्रमा 1000 मेगावाट विद्युत उत्पादन थप गर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री बस्नेतले आगामी आर्थिक वर्ष 2081-82 भित्रमा 1000 मेगावाट विद्युत उत्पादन थप गर्ने बताउनु भएको हो। उहाँले मन्त्रालयसँग आगामी 12 वर्षभित्रमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने स्पष्ट मार्गचित्र भएको दावी गर्नुभयो। आगामी 12 वर्षभित्रमा कुन वर्षमा कति मेगावाट विद्युत कहाँबाट उत्पादन गर्ने भन्ने तथ्य र तथ्याङ्कसहित मन्त्रालय अगाडि बढेको भन्दै मन्त्री बस्नेतले त्यसका लागि लगानीको व्यवस्थापनमा पनि मन्त्रालय स्पष्ट रहेको उहाँको जिकिर थियो। ज्यादा 28,000 प्लस मेगावाट 28,000 मेगावाट प्लस विद्युत उत्पादन हुने हामीले त्यो एउटा मार्गचित्र तयार गरेर त्यसलाई तथ्यले तथ्याङ्कले ब्याकअप गर्ने गरेर रिसोर्स हामी कहाँबाट जुटाउँछौँ हामी त्यो बोलेका छौँ। हामी कुन आयोजनाबाट 28,000 मेगावाट उत्पादन गर्छौँ हामी त्यो कुरा बोलेका छौँ। लगानीमा व्यवस्थापन हामी कसरी गर्छौँ त्यो कुरा हामीले बोलेका छौँ। कति समयमा अब 28,000 त फेरि 12 वर्षमा एकै पनि नआउने होइन नि, नेक्स्ट इयर हाम्रो कति आउँछ, अर्को वर्ष कति आउँछ, 5 वर्षभित्रमा हाम्रो कति आउँछ, 7 वर्षभित्रमा हामी कति ल्याउँछौँ, त्यो सबैको एउटा तथ्य तथ्याङ्क सहित नै हामी त्यहाँ गरिरहेका छौँ। मन्त्री बस्नेले आगामी 2 वर्षभित्र 100% विद्युतीकरण गर्ने लक्ष्यका साथ काम गरिएको पनि बताउनुभयो। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 3,00,000 रुपियाँ जरिवाना गराउने व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कार्य गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 3,00,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको हो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी 2067 पहिलो संशोधन 2079 बमोजिमको सो व्यवस्था गरिएको मन्त्रालयले जनाए। साथै स्वास्थ्यकर्मीको सुरक्षामा अवरोध पुर्याउने हातपात गर्नेमाथि यसै कानुन अनुसार कारवाही गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। यसै गरी स्वास्थ्य संस्थामा हाकजनी गरी 2-5 वर्षसम्म कैद वा 2,00,000 रुपियाँदेखि 5,00,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था सो ऐनमा उल्लेख गरेको छ। साथै स्वास्थ्य संस्थामा तोडफोड तथा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याए पनि 3 वर्ष कैद वा 3,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको मन्त्रालयले जनाएको छ। यसै गरी स्वास्थ्य संस्थामा तालाबन्दी गर्न वा घेराउ गरे स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमको बाधा पुर्याए र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गरे 1 वर्ष कैद वा 1,00,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी समाचार।
खुडा प्रहार गरेर हत्या गरेका कारण जन्मकैदको सजाय पाएका रिगल भनिने युवराज ठकारलाई राष्ट्रपतिले दिएको कैद बिना विरुद्ध पीडितकी पत्नी भारती मानधरले काठमाडौँ माइतीघरमा अनसन सुरु गर्नु भएको छ। हत्या गरिएका नेपालगञ्जका चेतन मानधरकी पत्नी मानधरले कैद माफी खारेज हुनुपर्ने र हत्यामा अदालतद्वारा दोषी ठहर गरिएका ढकाल बाँकी कैद भुक्तानीका लागि पुनः जेलमा राखिनुपर्ने माग गर्दै अनसन थाल्नु भएको हो। भारतीले राष्ट्रपतिले दिएको कैद बिना विरुद्ध सर्वोच्च अदालतमा आइतबार रिट दायर गरिसक्नु भएको छ। संविधानको गम्भीर उल्लङ्घन हुँदा तत्काल गर्नुपर्ने रिटमाथिको सुनवाई भने न्यायाधीश अभावमा लगातार दोस्रो दिन पनि सुनवाई हुन सकेको छैन। यो मुद्दामा बिहिबार सुनवाई हुने भएको छ। राज्यबाटै अपराधीलाई आम माफी दिएर कानुनी शासनको उपहास भएको राज्यले नै पीडित परिवारलाई थप पीडा दिएकाले विरोध स्वरूप रिले अनसनमा बस्ने निर्णय गरेको भारतीको भनाइ छ। भारतीका पति चेतनलाई 2072 असोज 28 गते नेपालगञ्जको दम्बुझी चोकमा ढकाल र उनको समूहले खुडा प्रहार गरी हत्या गरेको थियो। ढकाल तरुण दल बाँकी तिनका तत्कालीन सभापति थिए। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा सन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको बुधबार पनि आन्दोलन जारी राखेका छन्। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीको सरहमा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका हुन्। बुधबार माइतीघर मण्डलामा पानी परेको समयमा समेत उनीहरूले आफ्नो आन्दोलन यथावत राखेका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रेका उनीहरूले सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरेको आरोप लगाएका छन्। सङ्घर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनुपर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तरप्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूका अनुसार आज बिहानबाट मौसममा क्रमिक सुधार हुँदै जानेछ। मौसमविदहरूको आकलन अनुसार नै बुधबार रातदेखि नै वर्षा कम भएको छ। देशको पूर्वको तुलनामा पश्चिममा मौसम सुधारको बढी सम्भावना रहेको मौसम विज्ञान विभागको पूर्वानुमान छ। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बिस्तारै मौसममा सुधार हुँदै जाने, तर पूर्वमा भने अझै केही दिन आंशिक बदलीको सम्भावना छ। भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावले लुम्बिनी प्रदेशदेखि पूर्वतर्फ केही दिन यता वर्षा भइरहेको छ। पछिल्लो 24 घन्टामा सबैभन्दा बढी लुम्बिनी, गण्डकी र बागमती प्रदेशका जिल्लाहरूमा वर्षा रेकर्ड भएको छ। सबैभन्दा बढी पाल्पाको अर्सले र कुमाल गाउँमा 200 मिलिमिटर वर्षा मापन गरिएको छ। दाङको बेलझुण्डी र मणिकापुर, ललितपुरको लेले, नवलपुरको गैँडाकोट र चितवनमा पनि भारी वर्षा मापन भएको छ। धान काट्न भित्राउने समयमा भएको वर्षाले किसानहरू भने समस्यामा परेका छन्। नेपालमा वर्षिनी चट्याङका कारण करिब 100 जनाको मृत्यु हुने गरेको छ भने 300 को हाराहारीमा घाइते हुने गरेको तथ्याङ्क छ। यो तथ्याङ्कले नेपाललाई चट्याङको उच्च जोखिम भएको देशको रूपमा चिन्न सकिन्छ। प्राकृतिक विपदका कारण ज्यान गुमाउनेको सङ्ख्यामा हेर्ने हो भने भूकम्पपछि चट्याङले मानिसको धेरै ज्यान लिने गरेको जानकारहरू बताउँछन्। एक रिपोर्ट। 2076 साउन 1 देखि 80 असार 31 नेपालमा 866 जनाले चट्याङका कारण ज्यान गुमाएको र 2575 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यो सङ्ख्यालाई वार्षिक रूपमा हेर्ने हो भने औसतमा करिब 100 को हारारीमा हुन जान्छ। नेपाल विश्वमा चट्याङका कारण मानवीय क्षति हुने देशमा जनसङ्ख्याको आधारमा हेर्दा 4 स्थानमा पर्ने गरेको छ। गत वर्ष मात्रै नेपालमा चट्याङका कारण 58 जनाको मृत्यु भएको छ भने 226 जना घाइते भएको तथ्याङ्कले देखाउँछ। नेपालमा सबैभन्दा बढी चट्याङ मकवानपुर जिल्लामा पर्ने गरेको अनुसन्धानकर्ताहरूले बताएका छन्।
पहाड़ी भूभागमा दिउँसोको 3-4-5-6 बजे चाहिँ अति बढी चट्याङ पर्दो रहेछ भने तराई भूभागमा रातिको समयमा विशेष गरी 8-12 बजेको बिचमा चाहिँ बढी चट्याङ पर्दो रहेछ। त्यसले गर्दा पहाडी भूभागमा बढी मानवीय क्षति भएको हामीले पाएका छौँ। र सँगसँगै अर्को चाहिँ एउटा फ्याक्ट के हो भने गाउँघरमा बढी त्यसबाट मृत्यु हुने गर्छ बजारका घरहरूमा भन्दा। किन कारण त्यसको के रहेछ भने बजारका घरहरू यो फलामका डन्डीहरूले बनेको कारणले ती बढी सुरक्षित छन् चट्याङका दृष्टिकोणले, जबकि गाउँघरका घरहरूमा त्यस्तो धातुको प्रयोग नगरिएको कारणले जस्ता पाता मात्रैले पनि त्यसलाई चट्याङलाई चाहिँ जमिनसम्म पुर्याउन नसक्ने भएको कारणले गाउँघरका घरहरू असुरक्षित छन्। भेगीय रूपमा हेर्ने हो भने नेपालको पहाडी क्षेत्रमा दिउँसो र तराईका क्षेत्रहरूमा रातको समयमा चट्याङ पर्ने गरेको देखिएको छ। चट्याङबाट जोगिन बलियो अर्थिङ र मानवीय सतर्कता पनि उत्तिकै जरुरी रहेको अनुसन्धानकर्ताहरूको भनाइ छ। यो बडा गलत मान्छेलाई एउटा इम्प्रेसन के बसेको छ भने घरमा बत्तीको बिजुलीको अर्थिङ गरेपछि त्यसले चट्याङ जोगाउँछ भन्ने छ, त्यस्तो कदापि होइन। चट्याङको लागि छुट्टै अर्थिङ हुन्छ, त्यसको छुट्टै सिस्टम हुन्छ, त्यो माथि छत छानादेखि नै गर्नुपर्ने हुन्छ, विद्युतसँग त्यसको धेरै सरोकार हुँदैन। त्यसैले गर्दा पहिलो कुरा के भयो भने त्यो अर्थिङले चट्याङबाट जोगाउँदैन। यसैबीच बुधबारदेखि 3 दिनका लागि अमृत साइन्स क्याम्पस र साउथ एसियन चट्याङ सञ्जालको संयुक्त आयोजनामा राजधानीमा चट्याङबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि नेपालसहित 11 देशका 100 भन्दा बढी वैज्ञानिक तथा अनुसन्धानकर्ताहरू छलफलमा जुटेका छन्। बङ्गलादेशबाट इन्डियाबाट चाहिँ आउनुभएको छ र मोस्टली चाहिँ त्योभन्दा बाहेक चाहिँ अरू देशबाट साउथ अफ्रिका भयो, स्वीडेन भयो होइन, अनि ब्राजिल भयो, विभिन्न देशहरू 7 विदेशी र हाम्रो 7 कन्ट्रिजहरूबाट गरेर जम्मा 20 विदेशीहरूले यसमा सहभागिता जनाएको छ। नेपालको दक्षिण क्षेत्र सहित भुटान, त्रिपुरा, बङ्गालको खाडी लगायतका क्षेत्रमा चट्याङ धेरै पर्ने गरेको छ। चट्याङ प्रतिरोधी घर, कार्यालय र सवारीहरू नहुँदा क्षतिको मात्रा पनि बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाको केन्द्रीय कार्यकारिणी समितिको विस्तारित बैठकमा नेताहरूले देशको समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। बुधबार काठमाडौँमा बसेको लोकसभाको केन्द्रीय कार्यकारिणी समितिको विस्तारित बैठकमा देशको समसामयिक राजनीतिक अवस्थामा पार्टीले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको पार्टीका नेता जितेन्द्र सुनालले जानकारी गराउनु भएको हो। उहाँले तल्लो इकाइसम्म आफ्नो भूमिका र संगठन विस्तार गर्न, सुधार र मजबुत बनाउने बारेमा छलफल भएको बताउनु भयो। लोकतान्त्रिक समाजवादी पार्टी केन्द्रीय कार्यकारिणी समितिको विस्तारित भइसके पछाडिको यो प्रथम बैठक 2 दिन 16 र 17 गते चल्यो। पार्टीले कसरी बुथ इकाइसम्म, वडासम्म आफ्नो सङ्गठन विस्तार गर्छ, कसरी सङ्गठन निर्माण गर्छ, सुधार गर्छ र मजबुत बनाउँछ, त्यसको बारेमा लगायत जो अन्य विविध विषयहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू, त्यो सम्पूर्ण विषयमा सविस्तार छलफल भइरहेको छ। नेता सुनालले बैठकमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धका विषय पनि छलफल भएको बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट,
संसदीय समितिले कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा अत्यावश्यक खाद्य वस्तुहरूको पर्याप्त व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले नजिकै गरेका चाडपर्वको समयमा अत्यावश्यक पर्ने मसलाजन्य वस्तुहरू र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धि, गैर कानुनी भण्डारण जस्ता अनियमित गतिविधि हुन सक्नेतर्फ ध्यान दिँदै उपभोक्तालाई सुपथ र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति अब्दुल खानले सरकारले चाडपर्व लक्ष्य सुपथ मूल्यका पसलहरू देशका दुर्गम र हिमाली जिल्लाहरूसहित विभिन्न स्थानहरूमा समेत थप गरी त्यस्ता पसलहरूबाट जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। समितिको मिति 2080 भदौ 31 गतेको बैठकबाट दिएको निर्देश अनुसार नेपाल सरकारले देशका विभिन्न स्थानहरूमा खोलेको सुपथ मूल्य पसलका सम्बन्धमा समितिको तर्फबाट नेपाल सरकारलाई धन्यवाद दिँदै यस्ता सुपथ मूल्यका पसलहरू देशका विभिन्न स्थानहरूमा अझ थप गरी त्यस्ता पसलहरूलाई जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन समेत समितिले निर्देश गर्दछ। समितिले सुपारी खेती व्यवसायको हालको समग्र अवस्थाका सम्बन्धमा सरकारवालाहरूसँग अर्को बैठकमा छलफल गर्ने भएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपालको सुपारी भारत निकासीका लागि आवश्यक पहल गर्न तयार रहेको बताउनुभयो। नेपाल डब्लुटिओको पनि सदस्य भएकाले बिना कुनै कारण कुनै वस्तु आयात रोक्न नपाउने भएकाले समस्या रहेको उल्लेख गर्नुभयो। बाहिरबाट मगाउने हामीले बाध्यता छ, हाम्रो सहसचिवजीले भनिहाल्नुभयो, डब्लुटिओको पनि हामी मेम्बर, डब्लुटिओले बिना कारण कुनै चिज तिमीले रोकटोक गर्न पाउँदैनौ भन्छ। यहाँको उद्योगीहरूले 8-10 हजार मान्छे पालेको छ, यो गुटखा उद्योगले नल मगाइदिउँ, त्यो गुटखा उद्योग बन्द गर्यो भने 8-10 हजार जन बेरोजगार हुन्छन्, बाहिर जान्छन्, किनभने उहाँहरूको हाई क्वालिटी भएको खरिद्दैन, किन्दैनन् उनीहरूले। त्यसमा त्यो हाम्रो त्यो पनि बाध्यता छ। यो बाध्यता बिच कुनै समस्या समाधान गर्ने कुनै ठुलो यो छ भने, समाधान गर्ने कुनै व्यवस्था छ भने हामीलाई आदेश होस्, हामी गर्न तयार छौँ। मन्त्री रिजालले सुपारी आयात रोक्दा 10 हजार मानिसहरू बेरोजगार हुने सम्भावना रहेको तर्क गर्नुभयो। नेपालमा उत्पादित सुपारी भारत निर्यातको लागि सरकार सहजीकरण गर्न तयार रहे पनि केही व्यवहारिक अप्ठ्यारो रहेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको यो वर्ष रसायन शास्त्रतर्फको नोबेल पुरस्कार न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याएका 3 वैज्ञानिकले पाउने भएका छन्। उनीहरूले क्वान्टम डटको खोज र संश्लेषण गरेका छन्। नोबेल पुरस्कार समितिले मुङ्गी बाबान्डी, लुइस ब्रुस र अलेक्सी एकिमोभलाई संयुक्त रूपमा रसायन विधामा यो प्रतिष्ठित पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरेको छ। क्वान्टम डट्स टेलिभिजन, एलइडी बत्ती, मेडिकल इमेजिङ लगायतमा प्रयोग हुने गरेको छ। तिनले रासायनिक प्रक्रियामा उत्प्रेरकको काम गर्छन् अनि शल्यक्रिया गर्दा तिनको स्पष्ट प्रकाशले ट्युमरका कोषलाई देखिने गरी उज्यालो पारिदिन सक्छ। सौर्य प्यानलमा पनि तिनको प्रयोग हुन्छ। क्वान्टम डट निकै सूक्ष्म हुन्छ, त्यसको आकार 1 मिलिमिटरको 10,00,000 अंश जत्रो हुन्छ। ती कणको आकारले 3 ऊर्जा दिँदा निस्किने प्रकाशको रङ निर्क्यौल गर्छ। साना क्वान्टम डटहरू निला हुन्छन् भने ठुला चाहिँ पहिलो र राता हुन्छन्। पुरस्कार समितिले कसैलाई पनि त्यति सूक्ष्म कण बनाउन सकिन्छ भन्ने लागेको थिएन भन्दै, तर यस वर्षका विजेताले त्यसो गर्न सकेको बताएको छ। क्वान्टम डटले मानव जातिलाई धेरै फाइदा पुर्याएको एकेडेमीको भनाइ छ। पुरस्कार पाउने 3 वैज्ञानिक संयुक्त राज्य अमेरिकामा कार्यरत छन्। बाबेन्डी एमआइटीमा, ब्रुस कोलम्बिया युनिभर्सिटीमा र एकिमोभ न्यानो क्रिस्टल टेक्नोलोजी इन्कमा कार्यरत छन्। गत वर्ष रसायन शास्त्रतर्फको नोबेल पुरस्कार क्लिकोमेन्ट्री पनि केमिस्ट्री पनि भनिने अणुहरूको समूहलाई
काँटछाँट गर्ने कामका लागि प्रदान गरिएको थियो। अब बिहिबार साहित्यतर्फ र शुक्रबार शान्तितर्फका विजेताका नाम घोषणा हुनेछन्। आगामी सोमबार अर्थशास्त्रतर्फका विजेताका नाम घोषणा गरिनेछ। स्विडिस उद्योगपति तथा रसायन शास्त्रीय अल्फर्ड नोबेलले मृत्यु हुनु अघि एक वर्ष अगाडि सन् 1895 नोबेल पुरस्कारको स्थापना गर्ने कुरा आफ्नो इच्छापत्रमा लेखेका थिए। वर्षाका कारण उत्तर पश्चिमी सिक्किममा रहेको साउथ नोलाङ तालबाट अप्रत्याशित रूपमा आएको बाढीका कारण बेपत्ता हुनेको संख्या 43 पुगेको छ। सिक्किमका डिस्ट्रिक्ट म्याजिस्ट्रेट टासी चोपेलका अनुसार बाढीका कारण 20 सर्वसाधारण र 23 सैनिक गरी 43 बेपत्ता भएका हुन्। धेरै भवन र सवारी साधनमा क्षति पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। राङ्पो र आसपासका क्षेत्रमा गई राति करिब 3,000-4,000 सुरक्षित स्थानमा सारिएको छ भने जिल्लामा 5 राहत शिविर पनि खोलिएको छ। शैक्षिक संस्थाहरू बाजेटारको सिक्किम मणिपाल इन्स्टिच्युट अफ टेक्नोलोजी र सिङताम राङ्पोको बिचमा रहेको बारदाङको एडभान्स टेक्निकल ट्रेनिङ सेन्टरमा पनि अचानक बाढी पसेको र पहिलो तल्ला जलमग्न भएको बताएको छ। लोनाङ ताल विस्फोटपछि टिस्टा नदीमा आएको बाढीले यो विपत्ति निम्ताएको हो। बाढीपछि टिस्टाको पानीको बहाव एक्कासी बढ्दा बङ्गाल सिक्किमको सीमावर्ती क्षेत्र मल्ली आसपासको राष्ट्रिय राजमार्ग NH-10 पनि बगाएको छ। जलपाइगुडी प्रशासनले टिस्टा नदीमा आएको बाढीलाई मध्यनजर गर्दै तल्लो भेगमा तटीय क्षेत्र खाली गर्न आदेश दिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। अब पालो खेल समाचारको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC एक दिवसीय विश्वकप क्रिकेट आज भारतमा सुरु हुँदैछ। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा साबी विजेता इङ्ल्यान्ड र उपविजेता न्युजिल्यान्ड बीचको खेलबाट विश्वकप क्रिकेट सुरु हुनेछ। एक रिपोर्ट। क्रिकेटको सबैभन्दा ठुलो प्रतिस्पर्धा आइसिसी एक दिवसीय क्रिकेटमा सहभागी 10 टोली तयार छन्। राउन्ड रोबिन्सका आधारमा 10 टोलीले एक आपसमा प्रतिस्पर्धा गरेपछि शीर्ष 4 टोली सेमिफाइनलमा स्थान बनाउनेछन्। 19 नोभेम्बरमा अहमदाबादमा प्रतियोगिताको फाइनल हुनेछ। 2019 विश्वकपमा जस्तै यो पटक पनि 10 टिम सहभागी रहेका छन्। आयोजक भारतसहित पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड, न्युजिल्यान्ड, दक्षिण अफ्रिका र नेदरल्यान्ड्स विश्वकपमा सहभागी भएका छन्। राउन्ड रोबिन्समा सबै टोलीले एकअर्का विरुद्ध 9-9 खेल खेल्नेछन्। लिग चरणमा कुल 45 खेल हुनेछन्। नकआउट चरणमा 2 सेमिफाइनल र 1 फाइनल खेल हुनेछ। लिग चरणका 45 मध्ये 39 खेल दिवा रात्रि हुनेछन्। एक दिवसीय विश्वकप अन्तर्गत भारतका विभिन्न 10 सहरमा 48 खेलहरू हुनेछन्। हैदराबादमा 3 खेल हुँदा बाँकी 9 सहरमा 5-5 खेल हुनेछन्। बाँकी खेल हुने सहरहरूमा अहमदाबाद, कोलकाता, मुम्बई, बेङ्गलोर, दिल्ली, चेन्नई, धर्मशाला, लखनऊ र पुणे छन्। लिग चरणका 45 खेल 12 नोभेम्बरसम्म सञ्चालन हुनेछन्। भारत र नेदरल्यान्ड्स बीच लिग चरणको अन्तिम खेल बेङ्गलोरमा हुनेछ। भारत र पाकिस्तान बीचको लिग चरणको खेल 14 अक्टोबरमा अहमदाबादमा हुनेछ। लिग चरणमा एक खेल जित्दा 2 अङ्क प्राप्त हुन्छ। लिग चरण सकिएपछि अङ्कका आधारमा शीर्ष 4मा रहने टोली सेमिफाइनलमा स्थान बनाउनेछन्। 15 नोभेम्बर मुम्बई र 16 नोभेम्बर कोलकातामा सेमिफाइनलका खेल हुनेछन्। सेमिफाइनल जित्ने टिम बीच 19 नोभेम्बरमा अहमदाबादमा फाइनल खेल हुनेछ। वर्षाका कारण लिग चरणका खेल रद्द भएमा दुवै टोलीले 1-1 अङ्क प्राप्त गर्नेछन्। सेमिफाइनल चरणमा रिजर्भ डे राखिएको छ। रिजर्भ डेमा पनि खेल हुन नसकेमा अङ्कतालिकामा माथि रहने टिम फाइनलमा स्थान बनाउनेछ। फाइनलको रिजर्भ डेमा पनि खेल हुन नसके दुवै टोलीलाई संयुक्त विजेता घोषणा गरिनेछ। एक दिवसीय विश्वकप विजेता टोलीले 33,26,00,000 भारतीय रुपैयाँ पाउनेछन्। त्यस्तै उपविजेताले 16,63,00,000 र सेमिफाइनल हार्ने टिमले 6,65,00,000 प्राप्त गर्नेछन्। समूह चरणमा एक खेल जित्ने टोलीले 33,29,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार राशि 1 करोड अमेरिकी डलर छ। यी बाहेक प्लेयर अफ द म्याच, प्लेयर अफ द टुर्नामेन्ट, बेस्ट ब्याटर, बेस्ट बलरको अवार्ड पनि दिइनेछ।
पछिल्लो समय एक दिवसीय क्रिकेटमा कुनै पनि टोलीको आधिपत्य नहुँदा जसले जसलाई पनि हराउन सक्ने क्षमता राख्छन्। साबिक विजेता इङ्ल्यान्ड, आयोजक भारत, विश्वरीयताको दोस्रो स्थानमा रहेको पाकिस्तान, विश्वकपको सबैभन्दा सफल अस्ट्रेलिया तथा भाग्यले साथ नदिएर उपाधि जित्न वञ्चित न्युजिल्यान्ड र दक्षिण अफ्रिका सेमी फाइनल यात्रा तय गर्ने दावेदार हुन्। माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट। 1900 एसियाली खेलकुद एसियाडमा नेपालले महिला कबड्डीमा कम्तीमा काँस्य पदक पक्का गरेको छ। ह्याङझाउ स्थित साओसन गुआली स्पोर्ट्स सेन्टरमा बुधबार इरानले बङ्गलादेशलाई 54-16 हराएपछि समूह बीबाट नेपालको सेमी फाइनल स्थान सुरक्षित भएसँगै पदक पनि निश्चित भएको हो। पहिलो खेलमा बङ्गलादेशलाई 37-24 हराएर सेमी फाइनलमा पुग्ने सम्भावना बनाइसकेको नेपालको यात्रामा इरान सहयोगी बन्यो। दोस्रो खेलमा नेपाल साबिक विजेता इरानसँग 43-19 पराजित भएको थियो। लगातार दुई जितसँगै इरान समूह विजेता र नेपाल उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका हुन्। एसियाली खेलकुदको पहिलो सहभागितामै नेपालले महिला कबड्डीबाट पदकको खडेरी भङ्ग गरेको हो। सेमी फाइनलभन्दा माथि जान सके नेपालले काँस्यभन्दा माथिको पदक हात पार्नेछ। 7 टोली सहभागी एसियाड महिला कबड्डीमा समूह एमा दक्षिण कोरिया, भारत, चाइनिज ताइपेन र थाइल्यान्ड छन्। एसियाडमा नेपालले प्रतिस्पर्धा गरेको 29 खेलमध्ये पदकको आशा गरिएको बक्सिङ, तेकान्दो, जुडो लगायतमा पदकविहीन भएको छ। नेपालले अब कराते, डान्सिङ र कुस्तीमा खेल खेल्न बाँकी छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सामाजिक सञ्जाल असामाजिक बन्ने बाटोमा सामाजिक सद्भाव फटकमदेखि हिंसात्मक गतिविधि बढाउन सामाजिक सञ्जालको बढ्दो दुरुपयोग। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस एयरसोजभित्र 3 दिने भ्रमणका लागि नेपाल आउँदै शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्ने। विश्व बैङ्कबाट 10 करोड डलर सहुलियत ऋण र 30,84,000 डलर अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि खारेज। विद्यालय र क्याम्पसका बस दशैंमा प्रयोग गर्ने व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन। यातायात व्यवस्थापनमा प्रक्रियागत झमेला रहेको मन्त्री ज्वालाको भनाई। दुर्गम जिल्लाहरूमा अत्यावश्यक खाद्य वस्तुको पर्याप्त व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अस्वाभाविक मूल्य वृद्धि र गैर भण्डारण रोक्न जोड। क्वान्टम डट्समा अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई 1 वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान। क्वान्टम डट्स टिभी स्किन र क्यान्सर उपचारमा प्रयोग हुने। र अन्तर्राष्ट्रिय एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता आज भारतमा सुरु हुँदै पहिलो खेलमा साबिक विजेता इङ्ल्यान्ड र उपविजेता न्युजिल्यान्ड भिड्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।